साथीहरु, के तपाई पनि आफ्नो AutoCAD को ब्याकग्राउन्डको कलर चेन्ज गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। आज म तपाईहरुलाई AutoCAD को ब्याकग्राउन्डको कलर कसरी चेन्ज गर्छन् भनेर सिकाउने छु। हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ सिभिल सोलुसन। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु, मैले तपाईहरुको लागि आफ्नो कम्प्युटरको स्क्रिन शेयर गरिसकेको छु र आफ्नो कम्प्युटरमा AutoCAD सफ्टवेयर खोलि पनि सकेको छु। यदि तपाईहरुले खोल्नु भएको छैन भने तपाईहरु फटाफट आफ्नो कम्प्युटरमा AutoCAD सफ्टवेयर खोल्न सक्नुहुन्छ। र साथीहरु, AutoCAD को ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि हामीले अप्सन खोल्नु पर्ने हुन्छ र अप्सन खोल्नको लागि तीनटा तरिका रहेको छ र तीनटा तरिका म तपाईहरुलाई यहाँ बताउने छु। यहाँ हेर्न सक्नुहुन्छ। पहिलो तरिका रहेको छ हामीले माउसमा राइट क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि अप्सन देखाइरहेको छ। यो अप्सनमा तपाईहरुले क्लिक गर्ने बित्तिकै अप्सन खुलिसकेको छ र म अहिले यसलाई क्लोज गरिदिन्छु र म तपाईहरुलाई अप्सन खोल्ने नेक्स्ट मेथड भन्छु र नेक्स्ट मेथड रहेको छ कमान्ड थ्रु र तपाईहरुले कमान्ड टाइप गर्नुपर्ने हुन्छ ओपी कमान्ड टाइप गरेर इन्टर गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ सेम त्यही डायलग बक्स खुलिसकेको छ र म साथीहरु यसलाई फेरि क्लोज गरिदिन्छु। साथीहरु, तेस्रो तरिका भन्छु म र साथीहरु यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यो आइकन देखाइरहेको छ। यो कस्टमाइज आइकन हो। यो कस्टमाइज आइकनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ थुप्रै अप्सन दिइरहेको छ। यहाँ अप्सन भन्ने पनि अप्सन छ र तपाईहरुले यही अप्सनमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ अघि देखाएको जस्तै डायलग बक्स खुलिसकेको छ। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् आउने भिडियोहरु सबभन्दा अगाडि हेर्नको लागि। र अप्सनको डायलग बक्स खुलिसकेपछि हेर्न सक्नुहुन्छ थुप्रै ट्याब रहेको छ जस्तै कि फाइल, डिस्प्ले, ओपन एन्ड सेभ, प्लट एन्ड पब्लिश भन्ने थुप्रैहरु रहेको छ। तपाईहरुले चाहिँ डिस्प्ले ट्याबमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ फाइल ट्याबमा रहेको छ। म चाहिँ यसमा डिस्प्ले ट्याबमा क्लिक गर्छु र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरु फर्स्टमा विन्डो एलिमेन्ट दिइरहेको छ, कलर स्किम दिइरहेको छ र कलर स्किममा चाहिँ तपाईहरु यहाँ डार्क देख्न सक्नुहुन्छ र यो डार्कमा चाहिँ तपाईहरुले क्लिक गरेर तलपट्टि लाइट क्लिक गर्नुपर्ने छ। लाइट क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एप्लाई गर्नुभयो भने चाहिँ तपाईहरुको जुन चाहिँ अगाडिको माथिको जुन मेनुहरु छ त्यो चाहिँ लाइट कलरमा आइसकेको छ। तर साथीहरु, हाम्रो चाहिँ AutoCAD को ब्याकग्राउन्ड चाहिँ चेन्ज भएको छैन र AutoCAD को ब्याकग्राउन्डको कलर चाहिँ चेन्ज गर्नको लागि हामीले कलर ट्याब यहाँ तल हेर्न सक्नुहुन्छ कलरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र म यसमा क्लिक गर्छु र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एउटा अर्को डायलग बक्स खुलिसकेको छ। यो डायलग बक्समा यहाँ हेर्न सक्नुहुन्छ कन्टेक्स्ट लेखेको छ र यहाँ चाहिँ लेखेको छ इन्टरफेस एलिमेन्ट र कन्टेक्स्टमा 2D मोडेल स्पेस र हामी चाहिँ अहिले 2D मोडेल स्पेस भित्र छौं र साथीहरु तपाईहरु अरु कन्टेक्स्ट चुज गरेर थुप्रै इन्टरफेस एलिमेन्टका चाहिँ कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि हामीले चाहिँ ब्याकग्राउन्डको कलर चेन्ज गर्नको लागि हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पहिलोमै अप्सन दिइरहेको छ युनिफर्म ब्याकग्राउन्ड भन्ने। यसैमा क्लिक गरेको हुनुपर्ने हुन्छ जुन चाहिँ अहिले डिफल्टमै क्लिक भएको छ। यदि तपाईहरुको छैन भने तपाईहरु यसरी क्लिक गर्न सक्नुहुन्छ र क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ जुन कलर छ त्यो कलर चाहिँ यहाँ देखाइरहेको छ र तपाईहरु चाहिँ यहाँ साइडमा रहेको एरोमा क्लिक गरे यहाँ थुप्रै कलरहरु देखाइरहेको छ। यो मध्ये तपाईहरुलाई मन पर्ने कलर अथवा तपाईहरुले जुन कलरमा चाहिँ कम्फर्टेबल फिल गर्नुहुन्छ आफुलाई ड्रइङ बनाउँदा त्यो कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। यदि तपाईहरुको यो कलर चाहिँ यहाँ भेटिएन भने तपाईहरु यहाँ सिलेक्ट कलरमा गएर यहाँ ट्रु कलरबाट पनि तपाईहरु आफ्नो कलर चाहिँ चुज गर्न सक्नुहुन्छ अथवा यहाँ हेर्न सक्नुहुन्छ इन्डेक्स कलर यहाँ पनि थुप्रै कलरहरु रहेको छ र यहाँ कलर बुकमा पनि थुप्रै कलरहरु रहेको छ। यहाँबाट चाहिँ तपाईहरु कलर चाहिँ चुज गर्न सक्नुहुन्छ र अहिले चाहिँ म यसलाई क्यान्सल गरिदिन्छु र यहाँ सिम्पल यही तरिकाबाट चाहिँ यहाँ व्हाइट कलर चुज गर्छु र एप्लाई गरिदिन्छु र ओके गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ AutoCAD को ब्याकग्राउन्डको कलर चाहिँ चेन्ज भइसकेको छ। तपाईहरुलाई देखाउनको लागि मैले चाहिँ व्हाइट कलरमा चेन्ज गरिसकेको छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। म यसलाई चाहिँ अहिले ग्रिड अफ गरिदिन्छु र ग्रिड अफ गरिसकेपछि हेर्न सक्नुहुन्छ एकदमै व्हाइट पेपर जस्तो लागिसकेको छ र तपाईहरु अरु कुनै कलरमा पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईहरुलाई एक्जाम्पलको लागि व्हाइट कलरमा चेन्ज गरेर देखाइसकेको छु र तपाईहरुलाई चाहिँ यो सेटिङ चाहिँ रिस्टोर अथवा रिसेट गर्न चाहनुहुन्छ भने तपाईहरुले सेम त्यही अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईहरुले कलरमा जानुपर्ने हुन्छ। कलरमा गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ रिस्टोर अल कन्टेन्ट भन्ने अप्सन देखाइरहेको छ। रिस्टोर अल कन्टेन्टमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ डु यु वान्ट टु रिस्टोर भनेर भनिसकेको छ र तपाईहरुले रिस्टोरमा क्लिक गरिदिनु पर्ने छ। रिस्टोरमा क्लिक गर्ने बित्तिकै तपाईहरुले एप्लाई एन्ड क्लोजमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै तपाईहरुले ओके गर्नुभयो भनेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ AutoCAD को ब्याकग्राउन्ड कलर चाहिँ रिस्टोर भइसकेको छ जुन चाहिँ
पहिला थियो त्यही कलर आइसकेको छ। र साथीहरू यो थिम चाहिँ चेन्ज भएको छैन, त्यो चाहिँ हामीले त्यहाँबाट गरेका होइनौँ। त्यो चाहिँ हामीले अप्सनमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली यो जुन चाहिँ बाहिर देखाइरहेको छ विन्डो एलिमेन्ट, यसैमा क्लिक गरेर डार्क चाहिँ हामी सिलेक्ट गरेर एप्लाई गरेर ओके गरिदियौँ भने त्यो सेटिङ पनि फिर्ता आइसकेको छ। र साथीहरू मलाई विश्वास छ यो भिडियो हेरेर तपाईँहरू आफ्नो AutoCAD को ब्याकग्राउन्डको कलर इजिली चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले ब्याकग्राउन्डको कलर चेन्ज गर्न सिक्नुभयो भने यो भिडियोमा लाइक र तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने आफ्नो अरू साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र यदि तपाईँहरूले हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।